दर्शकबिन नमस्कार, हामी यतिखेर तपाईँलाई छापाको बेलडाङ्गी शिविरमा लिएर आएका छौँ। दर्शकबिन यहाँ सबैलाई जानकारी होला, अवगत नै होला, यतिखेर शरणार्थी शिविर नक्कली शरणार्थी काण्डले देशव्यापक भइरहेको छ। यो तर्खरमा यतिखेर हामी यहाँका बेलडाङ्गीका शिविरका जनताहरू के सोच्दैछन् त, हामी त्यो विषयमा यस ठाउँमा कुरा गर्नको लागि आइपुगेको छ। दर्शकबिन यतिखेर हामी बेलडाङ्गीको सिएमसी अफिसमा छौँ, जहाँ चाहिँ त्यहाँका नेतृत्वसँग हामी कुरा गर्नेछौँ। यहाँका शिविरका जनताले यस विषयलाई कसरी लिइरहेका छन्, नेपालका केही ठुला नेताहरू यस काण्डमा मुछेका छन् र नामहरू आइरहेका छन्, र सरकारले त्यस्ता मुछेका नेताहरूलाई कसरी चाहिँ कारवाही गर्ला वा के गर्ला, यहाँका जनता यहाँको नेतृत्वले के सोचिरहेछ भनेर हामी यस ठाउँमा आएका छौँ। हामीलाई अन्तिम समय हेर्नुला, हामी अफिसतिर जाँदैछौँ। आज भने हामी यतिखेर दमक झापाको दमक बेलडाङ्गीमा आइपुगेको छौँ र हाम्रो फ्रेममा यतिखेर यो बेलडाङ्गी शिविरका उपसचिव टिबी राईज्यू हुनुहुन्छ। उहाँसँग अहिलेको वस्तुगत स्थिति, जो यतिखेर नक्कली शरणार्थी काण्डमा उछेका दुई वरिष्ठ हस्तीहरू छन् नेपालका नेताहरू, यतिखेर उहाँहरूको विषयमा हामी चर्चा गर्नेछौँ उहाँसँग। आखिर नक्कली शरणार्थीका कारण या सक्कली शरणार्थीहरूलाई कस्तो असर परेको छ, आगामी दिनमा उहाँहरूले अमेरिका पुनर्वास जान पाउने वा नपाउने विषयमा हामी उहाँसँग सोध्नेछौँ। ढिला नगरी स्वागत गरौँ। नमस्कार सर। हजुर नमस्ते। हजुरको मैले प्रस्तुतिमा दिएँ, एकपल्ट फेरि हजुरले परिचय। मेरो नाम टिबी राई, म यसै बेलडाङ्गी शरणार्थी शिविरको डिप्युटी क्याम्प सेक्रेटरी। हजुर, जस्तो हामीले अहिले जुन तपाईँ अहिले अप टु डेट अहिलेको न्युजहरूमा तपाईँ पक्कै पनि अपडेट भइराख्नु भएको छ होला, तपाईँलाई के लागिरहेछ, तपाईँले सरस्वती हेर्दा यो शिविरभित्रबाट त्यो बाहिरको परिदृश्य हेर्दा के जस्तो लागिरहेको छ? मान्छे एक त शरणार्थी भएर जिउनु अथवा शरणार्थीको ट्याग लाग्नु सबैभन्दा दुःखको विषय हो। त्यसमा पनि अहिलेको यो परिघटनाहरू, यो विभिन्न चाहिँ मिडियामा आएको चाहिँ कुराहरूले सुन्दा र चाहिँ यो अनुसन्धानको कुराहरूले गर्दाखेरि चाहिँ भुटानी शरणार्थी आफैमा छौँ, पीडामा छौँ, तर पनि भुटानी शरणार्थीको पनि अधिकार हनन, यानि शरणार्थीको पनि मानव अधिकार हनन भएको कि अब चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ हनन गरेको कि भन्ने हाम्रो बुझाइ छ। जस्तो यो नेपालको नेताहरू मुछिएका छन् त, यहाँनिर तपाईँले हेरिराख्नु भएको होला नि, के कारणले चाहिँ त्यसरी उनीहरूसँग साँडगाँड भयो, सेटिङ भयो, के कारणले चाहिँ उहाँहरू मुसिनु भयो यस ठाउँमा? यो चाहिँ अब हामीलाई केही जानकारी छैन, हामीले पनि पत्र पत्रिका र विभिन्न मिडियामा समाचार आउँदा पनि देखेको, अब चाहिँ देख्दा र सुन्दा चाहिँ अचम्म पनि लाग्छ। वास्तवमा समस्या भएको चाहिँ शरणार्थीहरूको चाहिँ दीर्घकालीन व्यवस्था गर्नुको साटो चाहिँ सरकारको विभिन्न निकायका मान्छे यस्तै कुरामा लागेको भने चाहिँ यो मान्छेले गर्ने कर्म चाहिँ होइन जस्तो चाहिँ लागिरहेको छ। यता नक्कली शरणार्थी काण्डले गर्दा यता सक्कली शरणार्थीहरूलाई लाने नलाने बारे तपाईँलाई के यो कुरा थाहा छ भन्नु? यो चाहिँ केही पनि थाहा छैन, हामीले चाहिँ झन् विभिन्न सङ्घ संस्था र चाहिँ सरकार समस्या चाहिँ बुझ्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ गलत एउटा शरणार्थीको चाहिँ एउटा चाहिँ मर्यादा अथवा चाहिँ अपमान भएको छ। तर चाहिँ हाम्रो सरकारसँग विभिन्न संस्थासँग यही निवेदन छ कि चाहिँ वास्तविक पीडित शरणार्थीहरूले न्याय पाउनुपर्छ र चाहिँ यो चाहिँ यसको चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ यो विभिन्न चाहिँ गलत क्रियाकलापले गर्दा वास्तविक शरणार्थीलाई अझै पीडा शरणार्थी भएको पीडामाथि पीडा थप्नु चाहिँ भएन भन्ने चाहिँ हाम्रो माग छ अहिले। त्यो तपाईँहरूले कुनै अनुसन्धानहरू गर्नुभएको छ कि छैन, यो यहाँभित्रको होइन शरणार्थीहरूको नाममा कतै अरू नक्कली शरणार्थीहरूको विदेशतिर गइसकेका छन् कि के कस्तो, तपाईँहरूले सूचना पाउनु भएको छ कि छैन? त्यो विषयमा चाहिँ हामी अनभिज्ञ छौँ र अहिलेसम्ममा त्यस्तो सूचनाहरू आएको छैन, तर त्यही हो हाम्रो नामद्वारा चाहिँ विभिन्न चाहिँ माथिल्लो उच्च स्तरमा चाहिँ यस्तो चाहिँ गलत क्रियाकलापहरू अथवा चाहिँ दर्ता हुने प्रक्रिया अथवा चाहिँ विभिन्न कुराहरू हुँदाखेरि चाहिँ एकदमै हामीले चाहिँ पीडामा भएको अनुभूति भइरहेको छ र हामीलाई चाहिँ एकदमै पीडादायक स्थितिमा अहिले चाहिँ हामी बसिरहेको छौँ। अनि जस्तो मैले सोध्न चाहेँ, जस्तो यहाँनिर चाहिँ जानको लागि प्रोसेस भइरहेको तर गइ नसकेको वा नाम परेर पनि तेस्रो पुनर्वास तेस्रो देश पुनर्वास भइ नसकेकाहरू, त्यस्ता पीडित शरणार्थीहरू यहाँ छन् कि छैनन् त? अहिले चाहिँ पीडित तपाईँको चाहिँ प्रक्रिया चाहिँ पुनर्वासको प्रक्रियामा चाहिँ प्रोसेस चाल्नेहरू धेरै हुनुहुन्छ,
र त्यसै गरी चाहिँ स्वदेश फिर्ता हुन चाहने पनि हुनुहुन्छ र त्यसै गरी चाहिँ अब नेपालमा भयो भने बाँच्नुपर्छ एउटा मानव शरीर भनेर चाहिँ विचार हुनुहुन्छ र यो तिनटै विषयलाई चाहिँ हामी सरकार संस्थासँग एकदमै बिन्ती गरिरहेको छ अथवा चाहिँ हामीले एकदमै चाहिँ अपिल गरिरहेको छ छिटोभन्दा छिटो चाहिँ हाम्रो दीर्घकालीन समस्याको समाधान अब हाम्रो समस्याको समाधान हुनु छोडी चाहिँ विभिन्न क्रियाकलापहरूको चाहिँ परिघटनाहरू देख्दाखेरि चाहिँ संसारमा मान्छे भएर चाहिँ शरणार्थी हुनु गाह्रो र शरणार्थी हुँदा पनि यति साह्रो हुन्छ भन्ने चाहिँ संसारमा मान्छेले कल्पना गरेको हुँदैन अब यस्तो पीडा भइरहेछ अहिले जस्तो अब अहिलेसम्मको तथ्य अनुसार होइन नक्कली भुटानी शरणार्थी बनाएर 400 बढी चाहिँ अमेरिका पुगिसकेको चाहिँ समाचार आइरहेछ होइन जस्तो पीडितहरू अहिले कति छन् जति छन् तपाईँको चाहिँ जानै नपाएका यसरी प्रोसेसै रोकिएर अथवा भनौँ उनीहरूको नाउँमा चाहिँ यसरी चाहिँ नक्कली शरणार्थी भएर गएको चाहिँ अहिले चाहिँ कति छन् त नक्कली शरणार्थी भएर गएको चाहिँ यकिन चाहिँ हामीलाई चाहिँ त्यस्तो कुरा चाहिँ कुनै आधिकारिक जानकारी छैन र हामीसँग चाहिँ हाम्रो भित्रको मान्छेहरू चाहिँ तपाईँको चाहिँ त्यस्तो पीडा पोख्न आउनु भएको छैन चाहिँ तपाईँको बरु चाहिँ प्रक्रियामा प्रोसेसमा रहेको व्यक्तिहरू चाहिँ हुनुहुन्छ कतै थाहा नपाएर पनि आउनुभएको त्यो चाहिँ अब उहाँहरूले जान अहिलेसम्म हामीले चाहिँ हामी चाहिँ एउटा पब्लिक चाहिँ एउटा चाहिँ सेवाको निम्ति बसेकोले गर्दाखेरि हामीलाई त्यस्तो जानकारी त हामी चाहिँ विभिन्न चाहिँ कानुनी पाठोहरूमा चाहिँ तपाईँको चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर यो कुरालाई उजागर गर्छ तर अहिलेसम्म आएको छैन यस्तो कुरा चाहिँ मैले तपाईँलाई अलिकति प्राइभेटतिर गएँ तपाईँ यो अफिस सम्हालिराख्नु भएको कति वर्ष भयो म लगभग 1.5 वर्ष जस्तो भयो भनेपछि लगभग यो प्रोसेस हुनुभन्दा पछाडि नै तपाईँ यहाँ अफिसमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई अलिकति जानकारी पनि नभएको कि कतै होइन त्यस्तो लाग्दैन किनकि हामी थोरै चाहिँ 16 युनिटमा विभाजन छौँ र 16 युनिटको प्रत्येक युनिटमा तपाईँको चाहिँ म आफै टच हुन्छु किनकि चाहिँ बिहान बेलुका यहाँको समुदायको सुख दुःखमा चाहिँ म चाहिँ सरिक हुने भएकोले गर्दाखेरि त्यो कुरा चाहिँ भित्रबाट चाहिँ आएको छैन ठ्याक्क हामीलाई तपाईँले बताउनु मिल्छ यो लगभग अमेरिकाले कति साल अगाडिबाट लानु प्रोसेस सुरु गरेको र कति सालदेखि अहिले ठप्प बन्द भएको यो चाहिँ तपाईँको चाहिँ 2008-09 भनौँ चाहिँ 2018 चाहिँ 18 December जस्तो लाग्छ त्यहाँबाट चाहिँ यसको चाहिँ अब औपचारिक रूपमा बन्द भएको भन्ने तर जस्तो पुरानो प्रोसेस भएकोहरू त अहिले फटाफटा गइरहेको अवस्था पनि छ होइन त्यो चाहिँ हो एकजना दुईजना तपाईँको क्यानाडाहरू चाहिँ गइरहेको र पुरानो प्रक्रिया भएको मान्छे जो चाहिँ डेट वेटिङहरू थियो उनीहरूकोलाई चाहिँ गभर्मेन्टले चाहिँ प्रक्रिया सबै पुरा गरेकोले गर्दाखेरि चाहिँ लगिरहेको बुझ्नुहुन्छ जस्तो हामीलाई सुन्नमा आएको छ होइन डेट प्रक्रियाहरू पुरा भइसकेकोहरू पनि निकैजना चाहिँ जानु पाइरहेको छैन के भएर त्यो अवस्था सृजना भयो त्यो चाहिँ विविध कुरा अब त्यो चाहिँ लानेको पनि एउटा क्राइटेरियाहरू हुन्छ होला सायद त्यो क्राइटेरियाहरूमा चाहिँ मिट नखाएर पनि हुनसक्छ र अरू चाहिँ तपाईँको चाहिँ डेट वेटिङ भएको मान्छेहरूलाई चाहिँ प्रक्रिया गरेर केही परिवार क्यानाडा र केही परिवार अमेरिका उडेको भर्खरै मात्रै पनि उहाँहरू उड्नुभएको छ त्यसले गर्दा त्यो चाहिँ औपचारिक निर्णय गरेर संस्थाले बन्द गर्दाखेरि त चाहिँ नयाँ प्रोसेस छैन ठ्याक्कै अब यो पथ्री शनि चरेर यहाँ बेललागीमा गरेर टोटल जनसङ्ख्या चाहिँ कति हुनुहुन्छ अहिले हामी शनि चरेर यहाँ गरेर 65 छौँ हजुर जस्तो यो विषयमा अहिले होइन जुन नेपालमा भइरहेको घटनाहरू छ ठुल्ठुला नेताहरू मुसिएका छन् यो विषयमा नक्कली शरणार्थी काण्डमा होइन यो विषयमा यहाँका शिविरका भित्रका तपाईँहरूको रिफ्युजी क्याम्पभित्रका जनताहरूले चाहिँ यो विषयमा उहाँहरूलाई अवगत छ कि छैन र अवगत भए उहाँहरूले के भनेर तपाईँसँग कुरा गरिरहेको छ यो विषयमा त अहिले संसारलाई नै चाहिँ अवगत भएको जगजाहेर छौँ यसमा चाहिँ एउटा चाहिँ समुदायको नेतृत्व भएकोले गर्दाखेरि पीडा मलाई पनि छ र जनतालाई पनि छ र हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मान्छे जन्मिन्छ जन्मेर शरणार्थी पनि होइँदो रहेछ हामीलाई लाग्छ कि चाहिँ मान्छेको चाहिँ अब धर्मशास्त्रले भनेअनुसार चाहिँ जन्म जन्म हुन्छ यदि 7 जन्म 10 जन्म हुन्छ भने पनि शरणार्थी भएर जन्मिनु नपरोस् भन्ने लाग्छ तर कोही रहर गर्ने कोही चाहिँ शरणार्थी बनाउने यिनीहरू चाहिँ फेरि जन्ममा चाहिँ मान्छे भएर चाहिँ जन्मिन्छ जस्तो चाहिँ मलाई लाग्दैन जस अहिले नक्कली शरणार्थीहरू जो गए तिनीहरू चाहिँ मान्छे नहोस् जस्तो लाग्छ लाग्छ अब हामी बाध्यताले गर्दा चाहिँ हाम्रो चाहिँ राष्ट्र हाम्रो चाहिँ पैतृक सम्पत्ति हाम्रो चाहिँ तब देशको नागरिक हुँदा हुँदै राजनीतिक चपेटामा परेर राजनीतिक प्रयोजन एउटा भूगोलमा परेर छ अथवा राजनीतिक एउटा चाहिँ परिकाष्ठले गर्दा हामी शरणार्थी हुनु बाध्य भयौँ अनि हामीलाई आफ्नो पीडा छ शरणार्थी भएको किनकि हामी चाहिँ तपाईँको चाहिँ आफ्नो राष्ट्रियताबिन आफ्नो चाहिँ परिचयबिन हुँदाखेरि पीडा कति हुन्छ भन्ने कुरा सायद रिफ्युजी हुनेलाई थाहा हुन्छ अरूले मूल्याङ्कन गर्नु त्यसलाई चाहिँ त्यो त हुँदैन गाह्रो छ तपाईँ ठ्याक्क कति वर्षको हुँदा नेपालमा पाइलट म चाहिँ लगभग 1 वर्षको थिएँ तर पनि तपाईँको चाहिँ भुटानको परिस्थिति र चाहिँ एउटा चाहिँ बुवा आमासँग सोधखोज गर्दा र भुटानप्रतिको एउटा चाहिँ प्रेम स्वदेशै फर्किने इच्छाले गर्दा हामी बस्छौँ अब कोही चाहिँ तपाईँको चाहिँ शरणार्थी हुनु खोज्छन् यो संसार विचित्र छ जस्तो लाग्छ अहिले सम्झिँदा तपाईँले यहाँनिर कार्यालय सम्हाल्दै गर्दा होइन तपाईँलाई कथातिर चाहिँ जाउँ कहाँ बसौँ जस्तो लागिरहेछ जस्तो
आफ्नै देश फिर्ती गरौँ या यही देशमा चाहिँ आइडेन्टिटी पाएर यही देशको नागरिक बनाऊ वा तेस्रो पुनर्वास अमेरिकातिर अथवा कुनै अस्ट्रेलिया क्यानाडातिर जाउँ के जस्तो लाग्छ तपाईँलाई? मेरो व्यक्तिगत धारणा चाहिँ म चाहिँ एउटा युवा भए पनि एउटा चाहिँ स्वदेश फर्किन पाए हुन्थ्यो भन्ने हिसाबले बसेको र अर्को कुरा चाहिँ अहिले निश्चित गरिबस्दा चाहिँ पुनर्वासमा आ परिवार गएर छोडिने हुनेहरू हुन्छ किनकि पहिला चाहिँ सम्पूर्ण संस्थाले चाहिँ खाद्यान्न घाँसबास कपासको व्यवस्था गरेको थियो ठिकै थियो अहिले त्यो नहुँदा मान्छेलाई पीडा छ र मान्छेले चाहिँ अमेरिकै भए पनि विभिन्न देश भए पनि जानुपर्ने रहेछ भन्ने एउटा भावना बोक्नु भएको छ र उहाँहरूलाई पनि त्यहाँसम्म चाहिँ एउटा चाहिँ पठाउने व्यवस्थाको निम्ति पहल गरिरहेको हुँदाखेरि चाहिँ र चाहिँ स्वदेश फर्किने पनि हुन्छ उहाँहरूको निम्ति पनि बोल्नुपर्ने स्थिति र चाहिँ होइन अब चाहिँ नेपालमा आयो भाषा धर्म संस्कार संस्कृति हुन्छ यतै भने बस्नु व्यवस्थित ढङ्गले बस्नु पाए हुन्थ्यो शरणार्थीको ट्याग हटाएर बस्नु पाए हुन्थ्यो भन्ने मानव पनि रहनुभएकोले गर्दा तिनटै कुरालाई चाहिँ म जोड दिन चाहन्छु र सरकार संसदसँग चाहिँ विभिन्न चाहिँ गलत क्रियाकलाप गरेर चाहिँ दूषित हुनुभन्दा चाहिँ उचित शरणार्थीलाई न्याय दिएर चाहिँ एउटा सम्मानित हुने कामहरू गर्नुहोस् भन्ने कुरा चाहिँ म विन्ती गर्न चाहन्छु। जस्तो कुरा गरिहालौँ होइन तपाईँ अब तपाईँको व्यक्तिगत धारणा हामीले बुझ्यौँ अब कतिपय व्यक्तिहरू यसै देशमा बस्ने भनेर भन्नुभएको छ कतिपय चाहिँ अब फिर्ता हुने भन्नुभएको छ अमेरिकाले चाहिँ उनीहरूको कोटामा कतिजना लाने कतिलाई लाने भन्ने खालको कुरा आएको छ अहिले त्यस्तो छैन आधिकारिक रूपमा चाहिँ नेपाल पहिला चाहिँ गभर्मेन्टकै चाहिँ तर्फबाट पनि सिटी कार्यालय र लगायत चाहिँ युनिसिएल चाहिँ यो प्रक्रिया चाहिँ बन्द भनेर हामीले पटक पटक मिटिङमा जानकारी गराएको र हामीले पनि पब्लिकलाई चाहिँ जानकारी गराइरहेको अवस्था छ भनेपछि बन्द भइसक्यो यो प्रक्रिया त पहिल्यै बन्द 2018 बन्द भएको र यसलाई चाहिँ फेरि पनि आधिकारिक धारणा युनिसिएलले सार्वजनिक गरेर सिटी कार्यालय मार्फत चाहिँ जिल्ला अधिकारीज्यूहरूले हामीले सूचना गर्ने अनुसार हामीले धेरै अगाडिदेखिको यो प्रक्रिया चाहिँ बन्द भनेर हामीले हाम्रो पब्लिकलाई चाहिँ एवेरनेस अथवा जानकारी गराउँदै आएको छ। भनेपछि त यहाँ त अप्ठ्यारो भयो अब तपाईँहरूलाई कतै पनि सहयोगहरू नआउने काम पनि नपाउने खान बस्नको लागि नि असुविधा हुने फेरि सरकारले तेस्रो पुनर्वास पनि बन्द गरिदिने भनेपछि त निकै अप्ठ्यारो अवस्था आयो नि त होइन अहिले जटिल परिस्थिति हामीले चाहिँ तपाईँलाई चाहिँ अघि भन्यो भने जस्तो चाहिँ सरकार र संस्थाले भएको कुराहरू चाहिँ एवेरनेस गराएको छ अथवा जानकारी गराएको छ हामीले पब्लिकले जानकारी दिनु पनि हाम्रो दायित्व हो र पब्लिकले चाहिँ हामी चाहिँ पुनर्वास हुन चाहन्छौँ भनेर चाहिँ माग गर्थ्यो त्यो कुरा डिमान्डलाई अथवा कुरालाई चाहिँ हामीले सम्बन्धित निकाय संस्था र चाहिँ नेपाल सरकारसँग पुर्याउने हाम्रो दायित्व भएकोले गर्दा त्यो काम हामी दुईतर्फको काम चाहिँ एउटा ब्रिजको काम चाहिँ अहिलेको क्याम्प कमिटीले गरिरहेका छौँ। तपाईँहरूको बढी ओजन चाहिँ कतातिर छ अब स्वदेश फिर्ती हो वा तेस्रो पुनर्वास? यस्तो छ स्वदेश फिर्ती र चाहिँ तपाईँको चाहिँ लोकल एसिमिलेसन पनि हुनुहुन्छ र पुनर्वासमा चाहिँ एउटा चाहिँ युवा शक्तिहरू धेरै भएकोले गर्दा हिजो मसिनो थिए उमेर पुगेको थिएन र उहाँहरू जानु पाएन अहिले उहाँहरूको उमेर पुगेकोले गर्दाखेरि होइन अलिकति त्यतै गए पनि व्यवस्थित तरिकाले चाहिँ जानु पाए हुन्थ्यो अब शरणार्थीको ट्याग हटाउनु पाए हुन्थ्यो भन्ने युवाहरूको जमात चाहिँ पुनर्वासप्रति चाहिँ अलिक रहेको चाहिँ देखिन्छ। पुनर्वासमा पनि त त्यो ट्याग त आउला नि त अहिले तत्कालको लागि उनीहरूले अब उनीहरूको देशकै नागरिक बनाउला भोलिको दिनमा त कुनै न कुनै अब समस्या न हो होइन कुनै न कुनै समस्या त आउला त्यो देशमा पनि भोलि गएर त नेपालबाट आएको त भुटानबाट आएको भनेर त्यहाँनिर अर्कै ठुलो युद्ध होला त्यति बेला के हो त्योभन्दा पनि अब अमेरिका चाहिँ विशुद्ध रूपमा चाहिँ शरणार्थीहरूको बसोबासले बनेको राष्ट्र भनेर संसारले चिनेको छ त्यसले गर्दाखेरि त्यसो हुँदैन र अमेरिकामा चाहिँ अब चाहिँ विविध कानुनको एउटा चाहिँ सहायताद्वारा हाम्रो चाहिँ भुटानीहरूले पहिला रिसिटर हुनुहुनेले 5 वर्ष त्यहाँ बसिसकेपछि त्यहाँको चाहिँ नागरिकता अथवा सिटिजन पाउने व्यवस्था हुँदाखेरि त्यहाँ चाहिँ अलिकति बेस्ट किनकि मान्छे भएर शरणार्थी हुनुभन्दा त्यो ट्याग हटाउनु चाहिँ त्यहाँ पनि राम्रो एउटा व्यवस्था रहेछ पहिला चाहिँ हामीलाई पनि त्यो लाग्थ्यो यहाँले सोधे जस्तै बा त्यहाँ पनि गएर त्यस्तै हुने शरणार्थी हुने भने तर अहिले 2008 हाम्रो चाहिँ धेरै अग्रजहरू हाम्रो चाहिँ जनमानसहरू हाम्रो चाहिँ आफन्तहरू अहिले गइराख्दाखेरि चाहिँ त्यो ट्यागहरू चाहिँ त्यहाँ नरहने कुरा चाहिँ अहिले चाहिँ हटिसकेको जस्तो छ। ठिक छ अब हामी अन्तिमतिर छौँ होइन जस्तो अहिले यो पथरी र दमक गरेर लगभग तपाईँहरूको 6,000 समथिङ भन्नुभयो होइन भनेपछि उहाँहरूको पुनर्वासको लागि तपाईँहरूको पहल कदम एकदम भइरहेछ। हाम्रो चाहिँ तपाईँको चाहिँ पुनर्वास पनि हो एउटा प्रक्रियामा जाने चाहनेहरूको निम्ति र त्यसै गरी स्वदेश फिर्ती र लोकल एसिमिलेसन यी बस्न चाहने हामी तिनटै विचार बोक्ने मान्छे चाहिँ शरणार्थी समुदायमा भएकोले गर्दाखेरि त्यो तिनटै कुरोको लागि चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ हामीले हाम्रो भोइसहरू चाहिँ उठाइरहेको छौँ। जस्तो जुन अहिले सरकारले गरिरहेको छ नि कार्यक्रम नक्कली सरकार नभनौँ अब त्यहाँ मुछिएका केही व्यक्तिहरूले नक्कली शरणार्थी काण्ड मचाए त्यसको लागि अब धेरैजना तपाईँहरूको शुभचिन्ता गराउनुहुन्छ अमेरिकातिर होइन अस्ट्रेलियातिर उहाँहरूलाई यहाँबाट तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई सन्देशभन्दा पनि अब भुटानी शरणार्थी र शरणार्थी शनिचरी मोरङ र बेलडाङ्गी शिविरमा रहेको चाहिँ शरणार्थीको चाहिँ नामलाई बेचेर चाहिँ यस्तो चाहिँ गलत क्रियाकलाप भएकोले गर्दाखेरि चाहिँ लाग्छ संसारमा रहेको भुटानी चाहिँ दाजुभाइ लगायत चाहिँ नेपाली भाषीहरूलाई चाहिँ चिन्ताको विषय छ र चाहिँ यो चाहिँ नेपालीहरूकै एउटा प्रतिष्ठाको कुरा पनि रहेकोले गर्दाखेरि चाहिँ अब यी यस्तो कुराहरूमा चाहिँ संलग्न चाहिँ तपाईँको चाहिँ मान्छे भएर चाहिँ हुनु नपरोस् र चाहिँ यस्तो कामहरू गर्नुभन्दा चाहिँ मानवहितको लागि काम गर्ने र चाहिँ विभिन्न पीडामा परेको शरणार्थी र विभिन्न चाहिँ नेपाली भाषीहरू मार्गमा छ भने सहयोग गरेर चाहिँ उच्च स्तरको चाहिँ नाम राख्ने काममा चाहिँ संसारको नेपालीहरूलाई चाहिँ बिन्ती गर्न चाहन्छु। हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस् यहाँहरूलाई पनि हाम्रो अहिलेको चाहिँ जटिल परिस्थितिमा हाम्रो कुरालाई चाहिँ संसारभरि चाहिँ बुझाउनको निम्ति र हाम्रो पीडालाई चाहिँ सान्त्वना दिनको निम्ति यहाँहरू आउनुभएकोमा यहाँहरूलाई पनि मुरी मुरी शिर विष्णु समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।